समय दिनुभएको मात्र होइन, निम्ता गरेर बोलाएर मलाई केही बोल्न मौका दिनुभएको छ। र म एउटा कुरा निवेदन गर्न चाहन्छु। म एउटा नेपालको नागरिक र राजनीति शास्त्रको विद्यार्थीको नाताले म यहाँहरू समक्ष अहिलेको संविधान सभाको सदस्य पनि भएको हुनाले यो संविधानकै कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्छु। र मैले बाँकी भएका कुराहरू छन्, यहाँका जिज्ञासाहरू छन्, कुनै जिज्ञासा छन् भने मलाई यहाँले सोध्नुभयो भने मैले आफूले जानेका कुराहरू यहाँ समक्ष राख्छु। हाम्रो ऋषि सरले त उहाँले पहिले नै भनिसक्नु भएको छ, मुलुकको अवस्था, संविधानको संरक्षक, राष्ट्रपतिको भूमिका, प्रधानमन्त्रीको विघटन र अहिले चाहिँ विपक्षी दलहरूले सडकको जुलुस, अब न्यायालयमा भइरहेको कुरा, यो सबै कुराहरूलाई चाहिँ म अलिकति के अरे छोटकरीमा यहाँसँग निवेदन गर्न चाहन्छु। म पहिला निवेदन के गरेँ भने यो संविधान सभाबाट जनताद्वारा निर्वाचित प्रतिनिधिद्वारा बनेका संविधान, एकचोटि बनेन, दोस्रो चोटिमा बनेका। अब यसलाई यति राखौँ, यो संविधानको संरक्षण गर्ने, संवर्धन गर्ने र प्रवर्धन गर्ने परि हरेक नागरिकको कर्तव्य। दोस्रो कुरा म के भन्न चाहन्छु भने यो संविधान अनुसार चाहिँ राष्ट्रपति अगाडि बढ्नु भएन, प्रधानमन्त्री गर्नु भएन, इत्यादि कुराहरू चाहिँ यहाँ आइरहेका कुरा म छुटकरीमै भन्न चाहन्छु। अब म यहाँ निवेदन पहिला राष्ट्रपतिबाट सुरु गरौँ। हामी संविधान पढौँ र संविधान पढ्दाखेरि चाहिँ यो दुईटा कुराहरू के हेरौँ भने अरू पछाडिको कुरा, पञ्चायतको कुरा छोड्दौँ। 2047 सालको संविधानमा राजालाई केही अधिकारहरू दिया थियो, केही मात्रै। र त्यो बेला कस्तो थियो भने किङ इन पार्लियामेन्ट संविधान नै उल्लेखित थियो। त्यसपछि 2022 अन्तरिम संविधान आयो। त्यो अन्तरिम संविधानमा हेड अफ द स्टेटलाई अर्थात् सरकार, राज्य प्रमुखलाई अधिकारहरू सीमित गरे। र म फेरि एउटा निवेदन के गर्न चाहन्छु, अहिलेको संविधान हामी पढौँ। त्यो संविधानमा के छ भने यो अहिलेको राष्ट्रपतिको अधिकार धेरै नै सीमित गरिदिएको छ। म यहाँलाई निवेदन के गर्न चाहन्छु भने यो संविधानको धारा 1 को भाग 1 को 2 मा यहाँले पढ्नुभयो भने नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसलाई यहाँ केही छोड। दोस्रो कुरा मैले के निवेदन गर्न खोजेँ भनेको यो संविधान अनुसार सम्पूर्ण कार्यकारिणी अधिकार प्रधानमन्त्री र मन्त्री परिषदमा रहनेछ। फेरि सुनौ, यो संविधानमा के लेखा छ भने यो नेपालको कार्यकारिणी सम्पूर्ण अधिकार चाहिँ प्रधानमन्त्री र मन्त्री परिषदमा रहनेछ। यसकारण के हो भने राष्ट्रपतिको भूमिका कहाँ रह्यो? यो संविधानले सीमित मात्र पनि गर्ने र राष्ट्रपतिको भूमिका पनि खोज्ने। र हामीले के राष्ट्रपतिले केही गर्नु थाल्नुभयो भने सक्रिय हुनुभयो, कार्यकारिणी खोज्नु पनि भन्ने काम गर्थे। जहाँसम्म म एउटा दुईटा कुराहरू यही भनेको कुरा मैले भन्न बिर्सेको, विधेयक चाहिँ के हुन्छ त्यसमा छलफल गर्न उहाँले 15 दिनभित्र चाहिँ विज्ञहरूसँग छलफल गर्न सक्नुहुन्छ, अध्यादेशमा हुँदैन। र दोस्रो कुरा निवेदन यहाँलाई के गरौँ भने प्रधानमन्त्री र मन्त्रीको सिफारिसमा जुन कुराहरू छ राष्ट्रपतिले फिर्ता गर्न मिल्दैन। जुन दिन किङ इन पार्लियामेन्ट हुँदै हो, गिरिजाबाबुले गर्नुभयो, मनमोहन अधिकारीजीले गर्नुभयो, राजा वीरेन्द्रले फिर्ता गरेन, शेरबहादुरजीले गर्नुभयो, राजाले फिर्ता गर्नु भएन। अहिले त अधिकारै दिनु भएको छैन संविधानमा। र संविधानका विज्ञहरूले पनि, र म एउटा निवेदन गर्छु संविधान सभाका भएका सदस्यहरूले पनि
हाम्रा उकिलहरूले पनि यहाँले जुन कुराहरू भनिराख्नु भएको छ त्यो मलाई कहीँबाट बताइदिनुहोस् कि यहाँ राष्ट्रपतिको भूमिका कहाँनिर छ। त्यसकारण यहाँहरूले म निवेदन गर्न चाहन्छु कि सम्माननीय राष्ट्रपतिको भूमिका यति यो संविधानले सीमित गरिदिया छ कि प्रधानमन्त्रीले एक दुईटा संवैधानिक परिषदहरू बाहेक प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिस गरेको कुराहरू राष्ट्रपति सम्माननीय राष्ट्रपतिजीले फिर्ता गर्न सक्ने कुनै प्रावधान छैन। जहाँसम्म हाउसको डिजोल्युसन आयो, हाउसको डिजोल्युसन अहिले सबभन्दा बढ्ने इस्यु त्यही छ। म त्यसमा यहाँहरूलाई निवेदन गर्छु। तर त्योभन्दा पहिला म के भन्न चाहन्छु भने प्रधानमन्त्री र मन्त्री परिषदले सिफारिस गरेको कुरा सम्माननीय राष्ट्रपतिजीले मैले पहिले निवेदन गरेँ उहाँले चाहिँ के छ अनुमोदन गर्नै पर्छ। त्यति मात्र होइन, ब्रिटेनका हामी पार्लियामेन्ट्री सिस्टम ब्रिटेनबाट लिएका। डेमोक्रेसीमा दुईटा सिस्टम हुन्छ। हुन त डेमोक्रेसी इज द वान अफ द बेस्ट सिस्टम इन द वर्ल्ड भन्छन्, तर वान अफ द वर्स्ट सिस्टम इन द वर्ल्ड भन्छन्, तर देयर इज नो एनी बेटर सिस्टम देन दिस भन्छ। यो संसारको सबभन्दा खराब व्यवस्था हो डेमोक्रेसी, तर यो भन्दा राम्रो कुनै पनि व्यवस्था भएको छैन। डेमोक्रेसी ब्रिटेनबाट सुरु भएका हुन् र डेमोक्रेसीका दुईटा सिस्टम हुन्छ। पोलिटिकल सिस्टम एउटा पार्लियामेन्ट्री सिस्टम हुन्छ, एउटा प्रेसिडेन्ट सिस्टम हुन्छ। बट पार्लियामेन्ट्री सिस्टम पनि ब्रिटेनबाट नै लिएका, हामी त्यहीबाट कपी गरे जे भने पनि। र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने ब्रिटेनमा पनि किङ इन पार्लियामेन्ट हुन्छ, हाम्रो छैन। यहाँ प्रेसिडेन्ट इन पार्लियामेन्ट छैन। त्यहाँ पनि उहाँलाई चाहिँ के भन्छन् भने द किङ हैज नो एनी पावर टु डु एनिथिङ। त्यसैले के भन्छन् भने त्यहाँ राजाले गल्ती गर्दैन, मोनार्की क्यान नट डु रङ भन्छन्। किन पावरै छैन भने के गल्ती गर्ने? त्यो पावर यहाँ त पार्लियामेन्ट इन प्रेसिडेन्ट इन पार्लियामेन्ट पनि छैन। त्यसकारण हामीले एउटा कुरा के बोल्नु भने यहाँले पनि कुरा राख्नु होला। मैले यो संविधान पढुन्जेलसम्म यो संविधानको अध्ययन गरेपछि यो कहीँ पनि मैले राष्ट्रपतिको अधिकारको कुरा भएन कि उहाँले रोकिराख्नु। एउटा विधेयक भयो, अध्यादेश होइन। अब चाहिँ के आयो भने प्रधानमन्त्रीले संसदको विघटन गर्नु। अब यो संसदको विघटन गरेपछि म एउटा फेरि निवेदन गर्न चाहन्छु। डेमोक्रेसीमा के हुन्छ भने सेपरेसन अफ पावर हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ। के अरे व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले लागू गर्ने र न्यायपालिकाले संरक्षण गर्ने, यो सब अलग अलग हुन्छ। त्यसकारण के हो भने अहिले चाहिँ प्राइम मिनिस्टरले हाउस डिजोल्भ गरिसकेपछि यो कुरा चाहिँ न्यायपालिकामा गयो। न्यायपालिकामा गइसकेपछि हामी एउटा नागरिकको हैसियतले त्यसलाई कुनै पनि प्रकारले चाहिँ हामी चाहिँ के छ भने आलोचना प्रलोचना चाहिँ हामी गर्नु हुँदैन। तर हामीले गर्ने कहाँ हो, संविधान अनुसार कुराहरू चाहिँ मात्र चाहिँ हामीले गर्ने। तर यहाँ के हेर्छु भने पहिले यो संविधानको कुरा गरौँ, त्यसपछि कुरा गरौँला। तर प्रधानमन्त्रीले उहाँले धारा 76 को 7 अनुसार चाहिँ विघटन गर्नु। यहाँका तीनटा कुराहरू लाग्छ। एउटा प्रधानमन्त्रीले संसदको विघटन गर्नुको, त्यो संविधान अनुसार छ कि छैन। त्यसपछि यहाँ अहिले चाहिँ कोर्टमा गएको छ, कोर्टले यसलाई डिजोल्युसन गर्ने हो कि यसलाई पुनर्स्थापना गर्ने। र एउटा अर्को निर्वाचन आयोगको चाहिँ चिन्हको कुराहरू छन्। त्यहाँ म पहिला निवेदन के गर्न चाहन्छु भने हामी संविधानमा 74 को चाहिँ पढौँ, धारा 74 मा त्यसमा प्रत्यक्ष रूपमा लेखिएको छ यो कार्यकारिणी अथवा चाहिँ पोलिटिकल सिस्टम राज्य प्रणाली चाहिँ के हुन्छ भने बहुदलीय आधारितमा बहुदलीय प्रतिस्पर्धात्मक संसदीय गणतान्त्रिक प्रणाली हुनेछ। फेरि हामी सुनौँ, यो प्रतिस्पर्धात्मक बहुदलीय संसदीय प्रणाली हुनेछ। गणतान्त्रिक समावेशी राखौँला, तर बढी चाहिँ उहाँ संसदीय प्रणाली। अर्थात् यो पोलिटिकल सिस्टम जुन हो त्यो सिस्टम हाम्रो संविधान अनुसार संसदीय व्यवस्था र यो संसदीय व्यवस्था चाहिँ के छ भने
हाम्रो विश्वमा चाहिँ यसको कसरी चाहिँ यसको कार्यान्वयन भइरहेछ, यसको ट्रेन्ड्स के हो, यसका कसरी चाहिँ के अरे मतलब प्र्याक्टिस भइरहेछ, त्यो कुरामा पनि आधारित हामीले बुझ्नुपर्छ, राख्नुपर्छ र यो कुराहरू राख्नुपर्छ। अब दोस्रो कुरा के आयो भने यो संविधान मार्फत 76 धारामा के छ भने सबभन्दा बहुमत दलको व्यक्तिले, संसदीय दलको नेता, सबभन्दा निर्वाचनमा सबभन्दा राजनीतिक दलको बहुमतको नेता, संसदीय दलको नेताले प्रधानमन्त्री निर्वाचित हुन्छ, त्यो अनुसार भएका हुन्। तर एउटा यहाँ फेरि राखौँ, यो मेजोरिटी पाएको पोलिटिकल पार्टीले संसदीय दलका नेता नै हुनुपर्छ, त्यो नेता छानेको हुनुपर्छ। दोस्रो धारामा के लेखिया छ भने यदि त्यो भएन भने 2 या 2 भन्दा बढी चाहिँ राजनीतिक दलका व्यक्ति, त्यसमा फेरि नेता छैन, व्यक्तिले चाहिँ के अरे प्रधानमन्त्री नियुक्ति गरिनेछ। अब त्यो पनि भएन भने त्यो के हुन्छ भने सबभन्दा बढी जुन राजनीतिक दलका नेताहरू छन्, दलका चाहिँ जुन व्यक्ति छन्, नेतै हुन्छन्, त्यसलाई ल्याउने हो। त्यो पनि भएन भने एउटा के हो भने कुनै व्यक्तिले, प्रतिनिधि सभाको सदस्य व्यक्तिले होइन, प्रतिनिधि सभाको सदस्यले राष्ट्रपति समक्ष यो भन्छन् कि म चाहिँ बहुमत ल्याउँछु भनेर मलाई प्रधानमन्त्री बनाउनुस् भनेर भन्यो भने त्यस्ता व्यक्तिलाई प्रधानमन्त्री बनाउनु। यहाँलाई निवेदन गरौँ, म मानौँ म प्रतिनिधि सभाको सदस्य, म चाहिँ क्लेम गरेँ राष्ट्रपति र म चाहिँ के छ भने 265 मा म ल्याउन सक्छु भनेर 200 कति 75 हो। अब उसको जस्टिफिकेसन कसरी गर्ने? तपाईले 100 बहुमतलिटी ल्याएर सही गरेर मलाई दिनुहुन्छ भने उसको जस्टिफिकेसन कसरी गर्ने? यहाँ एउटा समस्या पनि हुन्छ। दिएन भने संविधान अनुसार मिल्ने, दिएन भने 10 जनाले क्लेम गरे कसलाई दिने के गर्ने? दोस्रो कुरा, अन्तिम कुरा के भन्न चाहन्छु भने यो संविधान अनुसार के लेखेको छ भने यदि कुनै पनि चाहिँ के छ भने बहुमत ल्याउन सकेन भने अल्पमतको प्रधानमन्त्री उसले चाहिँ के गर्छ, प्रधानमन्त्री राष्ट्रपति समक्ष संसदको विघटनको सिफारिस गर्नेछ र त्यो अनुसार चाहिँ राष्ट्रपतिले संसद विघटन गरेर 6 महिना भित्र निर्वाचन गरिनेछ। अब म 2-3 कुराहरू सरलसँग सोध्छु। अल्पमतको सरकारको चाहिँ के छ भने विघटन गर्ने मिल्ने, बहुमतको सरकारको किन न? एउटा प्रश्न म यहाँ मलाई सोध्नु होला, म यहाँसँग सोध्छु। दोस्रो कुरा, यदि अल्पमतको सरकारले, प्रधानमन्त्रीले म संसद विघटन गर्ने सिफारिसै गर्ने, त्यो बेला के गर्ने? क्योंकि 2 वर्षभित्र त अविश्वास प्रस्ताव त दिन मिल्दैन। त्यो बेला त अल्पमतको सरकार 2 वर्षसम्म त कसैले हटाउने भएन। त्यो बेला के? र म फेरि लास्टमा एउटा कुरा भन्छु, के हो भने धारा 85 हामी पढौँ, म एकचोटि पढेरै सुनाइदिन्छु। धारा 85 मा यो यहाँ छैन, प्रतिनिधि सभाको कार्यकाल यस संविधान बमोजिम आगामी विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। यहाँ फेरि पढौँ, यस संविधान बमोजिम आगामी विघटन भएकोमा बाहेक, यसले 5 वर्ष चाहिँ हुनै पर्छ भने कहाँ लेखिएको छ? नम्बर 1, बहुमतको प्रधानमन्त्री चाहिँ विघटन गर्न पाउँदैन भने कहाँ लेखिएको छ? यो कुरा भयो। खैर जे भए पनि अहिले संसदको एउटा पक्षले पुनर्स्थापनाको कुरा गर्नुहुन्छ, एउटा विघटन निर्वाचनमा जाने र यो कुरा चाहिँ सुप्रिम कोर्टमा छ। दोस्रो कुरा, राजनीतिक दलहरूका नेताहरू र दलहरूलाई के देख्छु भने सडकमा चाहिँ व्यक्ति जनता, नेपाली जनताहरूलाई ल्याएर विरोध गर्ने र कोर्टलाई प्रेसर गर्ने कि तिमीले रिस्टोरेसन पुनर्स्थापना गर्नुपर्छ अथवा तिमीले विघटन गर्नुपर्छ। एउटा पक्षले सडकमा जुलुस निकाल्ने, के अरे क्षेत्रमा जुलुस निकालेर
यसलाई पुनर्स्थापना गर्नुपर्छ। यदि गरिएन भने सडकमा चाहिँ के छ भने न्यायाधीशलाई ल्याएर लछार्नुपर्छ। एउटा पक्षले यो पुनर्स्थापना गर्नुपर्छ, के अरे डिजोल्युसन गर्नुपर्छ, यसलाई चाहिँ डिजोल्युसन विघटन भएन भने हामीले यो गरिदिन्छु भनेर। डेमोक्रेसी हो यो लोकतन्त्र हो, यो प्रजातन्त्र हो। यो विश्वको मलाई कुनै पनि मुलुकमा देखाइदिनुस् त यसरी कोर्टलाई, सर्वोच्च अदालतलाई, जहाँ सेपरेसन अफ पावर हुन्छ, जहाँ चेक एन्ड ब्यालेन्स हुन्छ, त्यसलाई चाहिँ बलको आधारमा, जनताको आधारमा तपाईले के गर्नुहुन्छ भने निर्णय गर्न लगाउनुहुन्छ भने त्यो चाहिँ डेमोक्रेसी होइन, मोबोक्रेसी पनि होइन, यो एनार्की हुन्छ। त्यसकारण म मिडियाका साथीहरूले, सरहरूले के भन्छु भने यस कुरामा यहाँले आफ्नो रोलहरू देखाउनु पर्ने भयो, गर्नुपर्छ। जस्तो उदाहरणको लागि के हो भने हुन त एउटा अर्को पनि कुराहरू छन्। न्यायाधीश र प्रधान न्यायाधीशहरूले भूतपूर्व चाहिँ बोल्नुहुन्छ, तर एउटा निवेदन गर्न म के चाहन्छु भने विश्वको कुनै पनि प्रधान न्यायाधीशहरू र मिलिट्रीका मान्छेहरू, रिटायर भएको मान्छेहरूले उहाँले राज्यबाट र हाम्रो जनताको करबाट उहाँले फ्यासिलिटी पाइरहेको हुन्छ। जुन दिन संविधान के उहाँले शपथ गर्न लिनुहुन्छ त्यो दिन पनि यहाँले पढ्नुभयो नेपालकै संविधान, म पदमा रहे या नरहे तर म आफ्नो दायित्व निर्वाह गरेका हुन्छु। तपाईले दायित्व निर्वाह गर्नुपर्छ, यसरी बोल्नु हुँदैन। जस्तो हिन्दुस्तानमा चाहिँ इन्दिरा गान्धीको 1971 मा 1971 मा रायबरेलीबाट चुनाव लड्नुभयो। चुनाव लड्दाखेरि उहाँलाई चाहिँ इलाहाबादको कोर्टमा उहाँको विरोधमा राजनारायण उहाँको प्रतिनिधि मुद्दा हाल्यो कि उहाँले प्रधानमन्त्रीको पावरको मिसयुज गर्नु र त्यसमा चाहिँ इन्दिरा गान्धीलाई चुनाव हराइयो। कांग्रेस पार्टीका र विरोधी वंशहरूले न पहिले बोले न पछि बोले। त्यति मात्र होइन, कुनै पनि प्रधान न्यायाधीश बोलेको मलाई देखाइदिनुहोस्। न्यायाधीश करे भूतपूर्व चाहिँ के छ भने सेक्युरिटी, मिलिट्रीका व्यक्ति, पुलिसका व्यक्ति बोलेको देखाइदिनुहोस्। र त्योभन्दा पहिला पनि एक शब्द पनि कुनै प्रधानमन्त्री पनि बोले, कुनै बोलेन कि मेरो विरुद्धमा के अरे म प्रधानमन्त्री छु, मेरो विरुद्धमा इलाहाबादमा मेरो चाहिँ के छ भने निर्वाचनको मिसयुज गरे भने भनेको छ, यो गर्छु भने बोले। न उहाँ इन्दिरा गान्धीले बोले, न उहाँको पार्टीले बोले, न विपक्षीले बोले। द्याट इज द मिनिङ अफ द डेमोक्रेसी। डेमोक्रेसी एस्टेबल हुने यो तरिका हो। र जुन दिन इन्दिरा गान्धी पदमा हुँदा पनि हराइयो, उहाँले राजीनामा दिन खोज्नुभयो। राजीनामा दिँदाखेरि उहाँले के गर्नु, इमर्जेन्सी लगाउनु। इमर्जेन्सी लगाएपछि उहाँ फखरुद्दिन अली मोहम्मद थियो। रातको 11 बजे इमर्जेन्सी लगाउँदाखेरि राष्ट्रपतिलाई चाहिँ के छ भने उहाँले हस्ताक्षर रोक्नु भयो। त मैले भन्दाखेरि लास्टमा के भन्न चाहन्छु, यहाँको जिज्ञासा हो, अहिलेको चाहिँ हामी डेमोक्रेसीमा विश्वास गर्ने हो, हामी लोकतन्त्र प्रणालीमा विश्वास गर्ने हो, यो संविधानको संरक्षण गर्ने हो भने हामीले दुई तीनटा कुराहरू के गर्ने हो भने यो हाउसको पुनर्स्थापना हुन्छ कि हाउसको चाहिँ विघटन हुन्छ, यो सडकमा जुलुस निकाल्ने, यो बाटो घेर्ने, गाउँ गाउँबाट नेपाली जनता ल्याउने, यो डेमोक्रेसीको मतलब हो। यो डेमोक्रेसीको चाहिँ के छ भने सिस्टम भित्र पर्छ। तपाईले कोर्टलाई घेरेर चाहिँ निर्णय गराउनुहुन्छ, कोर्टका न्यायाधीशलाई गाली गरेर लछाड पछाड गर्छु भन्नुहुन्छ भने त्यो बेला चाहिँ तपाईले मलाई यहाँ चारैतिर बन्दुकले घेरेर तिमी बोल भनेर बोल्न भन्नुहुन्छ, म के बोल्छु? यहाँ नै भनौँ कोर्ट त निष्पक्ष हुन्छ। तर एउटा कुरा हामी के मानौँ, हजुर हजुर सर, मलाई के बताइदिनुहोस् भने अहिलेको अवस्थामा एउटा चर्चा के छ भने अब निर्वाचन नहुने संसद पनि कुनै स्थापना हुँदैन, अनि सङ्कटकाल लगाएर राष्ट्रपति शासन नेपालमा लाग्ने सम्भावना छ भनेर बहस है। अब विकल्प भनेको राष्ट्रपति शासन, के राष्ट्रपति त्यतिखेर गृह कार्यान्वयनको तयारीमा हो? राष्ट्रपति शासन हाम्रो देशमा कति सम्भव छ? एउटा कुरा म निवेदन के गरौँ भने अहिले कोर्ट सर्वोच्च अदालतमा गएका कुराहरू छ विघटन अथवा पुनर्स्थापना।
यो चाहिँ कोर्टले यदि उहाँले सरले भने अनुसार विघटन गर्यो चुनावको अवस्था हुँदैन भन्ने कुरा आयो। यदि चुनावको अवस्था भएन भने यो सरकार असक्षम हुन्छ। किनकि उसको पहिलो दायित्व के हो भने उहाँले विघटन गरे हो, कोर्टले उसलाई लिगलाइज गरेको, उहाँलाई समयमा निर्वाचन गराउनु। अब दोस्रो कुरा सरले भन्नुभयो राष्ट्रपति शासनको पनि कुराहरू आइरहेछन्। त्यो कस्तो हो भने प्रधानमन्त्रीले के गर्नु पर्यो भने उहाँले सिफारिस गर्नु पर्यो कि अहिलेको परिप्रेक्ष्यमा चुनाव हुन सक्दैन, देशको परिस्थिति यस्तो छ, यसकारण चाहिँ मैले 1 वर्ष अथवा 6 महिना इमर्जेन्सी लगाएर यसलाई अगाडि बढ्छु भनेर उहाँले चाहिँ उहाँको चाहिँ भन्न सक्ने चाहिँ इमर्जेन्सीमा चाहिँ लेजिटिमेसी फेरि गर्नुपर्छ। तर त्यो चाहिँ अवस्थामा राष्ट्रपतिलाई बुझ्नु हुँदैन। म निवेदन गर्छु यस सरलाई, त्यसले प्रधानमन्त्रीको अधिकारको कुरा हो र त्यो चाहिँ के छ लास्ट स्टेज हो र त्यसमा गयो भने मलाई लाग्छ यो संविधान पनि टिक्दैन, डेमोक्रेसी पनि चाहिँ डोल्ड्रम प्याराडक्स हुन्छ, अन्यलमा जान्छ। यसले जनतामा तपाईले प्रजातन्त्रको लोकतन्त्रको कुरा गर्नुहुन्छ भने जनतामा जाने तपाईले कुनै बेला डराउनु हुँदैन। किनकि के हो भने एउटा राज्य र जनता दुईटा चाहिँ के छ भने टाइममा अनुमोदन गर्नु पर्दैन। दोस्रो कुरा के हो भने अदरवाइज कुनै पनि व्यक्ति, सरकार, पोलिटिकल पार्टी उसले बेला बेलामा जनताद्वारा अनुमोदित गरेर के हुनुपर्छ भने इलेक्टेड हुनुपर्छ। त्यसकारण ऋषि सरले जुन भन्नुभएको छ, यदि निर्वाचन गरे कोर्टले निर्णय गर्यो कि होइन अब विघटन हुन्छ, निर्वाचनमा जानुपर्छ भनेर, यो सरकारको प्रथम कर्तव्य हुन्छ, दायित्व हुन्छ कि उहाँले निर्वाचनमा जानुपर्छ। निर्वाचनमा जनतामा जाने तपाईको के को त। तर एउटा कुरा म एउटा धन्यवाद दिन चाहन्छु। अहिले सरलाई मैले यहाँलाई अवगत गराएँ, नेपाली कांग्रेसको एउटा तत्त्व आधिकारिक व्यक्ति जो अधिकारी उहाँले एउटा राम्रो चाहिँ के भन्नुभएको छ भने शेरबहादुर कोर्ट हामी चाहिँ यसरी कुरा नगरौँ, यो चाहिँ के छ भने केस सर्वोच्च अदालतमा गएछ, त्यसकारण हामी अदालतको निर्णय पर्खौँ। अदालतले हामीलाई निर्वाचनमा जान भन्छन् भने हामी निर्वाचनमा जान्छौँ, पुनः स्थापना गर्छ भने हामी चाहिँ संसदमा जान्छौँ। द्याट इज द मिनिङ अफ द डेमोक्रेसी एन्ड फलो अफ द सेपरेसन अफ द पावर उहाँले भनेको र उहाँले डेमोक्रेसी अनुसार चलेको थियो। ठ्याक्कै उसो फाइनली किनभने अब अहिले संविधान जस्तो के छ भने अब कोर्टले एउटा निर्णय त गरिहाल्छ होइन, विघटनको पक्षमा जाला र पुनर्स्थापना पक्ष जाला, कोर्टले एउटा पक्ष पुगिहाल्छ। त्यो पुगेको अवस्थामा जस्तो अब कोर्टले ठिक छ प्राइम मिनिस्टर कदमलाई चाहिँ अब पार्लियामेन्ट सिस्टममा प्राइम मिनिस्टर संसद विघटन गर्नु ठिक छ, गयो प्राइम मिनिस्टर इलेक्सन भनेर कोर्टले भन्यो होइन, प्राइम मिनिस्टर इलेक्सनमा जानुभयो। उहाँले वैशाख 17 र 27 गते नीति तोक्नु भएको थियो, त्यो अनुसार चुनाव भएन भने के हुन्छ त्यो राजनीति कुरा होइन। त्यो अनुसार भएन भने चाहिँ के हुन्छ भने बडा राम्रो प्रश्न सोध्नुभयो। त्यसको त परिकल्पित गरेर चुनाव हुनै पर्छ। अब बाइदिले यसरी के हुन्छ भने अब समय कम भएको हुनाले हामीले मिलाउन सकिएन भने बाइदिले भन्यो भने त्यो पनि पोलिटिकल पार्टीहरूलाई चाहिँ एउटा कन्ससनेस क्रिएट हुन्छ। सबै पोलिटिकल पार्टीहरूले मिलेर, नागरिक समाज मिलेर यसलाई व्यवहारिक तरिकाले सोचौँ। अलि 1 महिना 2 महिना साह्रो भने मात्र भन्न सक्छ। तर त्यो पनि स्थिति किन छैन भने व्यवहारिक ऋषि सरलाई भनौँ, निर्वाचन आयोगले आफ्नो सारा प्रक्रियाहरू चाहिँ पुरा गर्दैछ र निर्वाचन आयोगले पनि भन्यो हामी समयमा निर्वाचन गराउने सक्षम छु भन्दाखेरि अब निर्वाचन सार्ने चाहिँ यो हाइपोथेटिकल कुरा हो कि जस्तो मलाई लाग्छ। राष्ट्रपतिको शासन गर्ने मतलब भएन। किनभने जब कोर्टले डिसिजन दिन्छ, कोर्ट अनुसार चल्ने हो। कोर्टले डिस्टोर गर्यो भने हाउस जाने हो, कोर्टले चाहिँ डिजोल्युसन गर्यो भने जनतामा चुनाव जाने हो। किन अहिले राष्ट्रपति शासन गर्ने अहिले कुनै कुरै उठेको छैन। मुलुकमा कुनै चाहिँ के छ भने एनआरकी पनि छैन, मुलुकमा कुनै द्वन्द्व पनि छैन, हिंसा पनि छैन। यस्तो परिस्थिति नभएसम्म चाहिँ राष्ट्रपति शासन लगाउने मैले कुनै आधारै देखिए। किन जनता हाम्रो नेपाली जनता, हाम्रा कल्चर, हाम्रा चाहिँ के छ भने संस्कार, हामी पिसफुल संस्कार हो, हामीले चाहिँ एउटा चाहिँ मानेका संस्कार हो। अब हुन त अहिले तपाईहरूले देख्नुभयो होला, फेरि सरले सोधेपछि म भन्छु, अहिले राष्ट्रपतिको बारेमा के कुराहरू आयो त्यसको बारेमा सोध्नु होला।
त्यसकारण के हो भने म ऋषि सरलाई के भन्न चाहन्छु भने यस्तो कुनै पनि परिस्थिति छैन जो चाहिँ नेपालमा नेपाली जनतालाई निर्वाचनमा कुनै प्रकारको अप्ठ्यारो त्यस्तो सङ्कटकाल लगाउने राष्ट्रिय शासनको सम्भावना तत्काल छैन मैले देखेको छु। अनि दोस्रो कुरा भयो जस्तो ठ्याक्कै यो व्यवस्थाको विकल्प मान्छेले खोज्नु जस्तो संहिताको विकल्प सेकुलर राष्ट्रको विकल्प हुनसक्छ। प्रधानमन्त्रीले चाहिँ अब हिन्दू राष्ट्र घोषणा गर्न सक्नुहुन्छ। तपाईँ त अब गणतान्त्रिक नेपालको राष्ट्रपतिको सल्लाहकार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति सल्लाहकारको दृष्टिकोणमा हिन्दू राष्ट्र नेपालको सम्भावना छ। एउटा सरलाई म के निवेदन गरौँ, संविधान सभाको सदस्य नेपाली नागरिकको, यहाँ नेपालको संविधानको 274 पढ नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्ने छैन। त्यसपछि 2 पद यो संविधानको अन्य धारा अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन या खारिज गर्ने विधेयक संघीय संसदको कुनै पनि संसदमा पेश गर्न सकिनेछ। अर्थात् म के ऋषि सरलाई निवेदन गर्न चाहन्छु, उहाँले सोध्नुभयो संघीयता धर्मनिरपेक्षको बारेमा, यो हाम्रो अधिकारको कुरा हो, संविधानले दिएको कुरा हो। भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र जनतामा सार्वभौम सम्पूर्णता, यो 4बाट बाहेक कुनै पनि कुरा चाहिँ संसदमा र तपाईले जनतामा लिएर जान सक्नुहुन्छ। यो प्रत्येक नेपालीको के अरे अधिकारको कुरा हो। जस्तो म भए मैले भन्न मेरो अधिकार ऋषि सरको अधिकार हो, हामी हिन्दू धर्म खोज्छु, कसैले अर्को धर्म भन्न उहाँको अधिकार हो, कसैले संहिता खारिज गर्ने पनि अधिकार हो, यो सबै अधिकार हो। तर यो चाहिँ अधिकार 4वटा अधिकार जुन छ त्यो बाहेक। त्यसकारण यो संविधान भित्रै म ऋषि सरलाई निवेदन गर्न चाहन्छु, यो संविधान भित्रै रहेको कुराले हामी तपाईले रोक्न सक्दैनौँ। त्यसको ठ्याक्कै अहिले रामकुमार झाँक्रीजीले एउटा कुरा उठाउनु भएको छ राष्ट्रपतिको बारेमा, बालकोट गएर बसेको हुन्छ भनेर। तपाईँले अब पछिल्लो समय राष्ट्रपतिको बारेमा जुन सामाजिक सञ्जालमा किन तर्कहरू आइदियो, राष्ट्रपतिको भनाइ के छ? किन तपाईँ दिनौँ सम्पर्क राम्रो प्रश्न सोध्नु भएको छ। म एउटा कुरा निवेदन गर्न चाहन्छु, नेपाल विश्वमा चाहिँ जम्मा 20बाट कन्ट्री थियो, 21बाट त्यो बेला पनि नेपाल त्यो मात्र होइन। नेपाल एउटा यस्तो देश हो जहाँ महिलाको कदर गर्ने कस्तो भने सरस्वती, लक्ष्मी र दुर्गा, राजनीति गर्ने सरस्वती, लक्ष्मी चाहिँ दुर्गा र धनको लक्ष्मी चाहिँ लक्ष्मी र सुरक्षा गर्ने दुर्गा। त्यस्तै कुरा छोड्दिउँ। तपाईले हामीले गर्ने हो भने बुद्धलाई आम्रपालीसँग डिस्कसन गरेर आम्रपालीको कुरा उहाँले सर्वमान्य गर्नु। गाग्रीले यज्ञबलसँग झुक्नु भयो। नेपालका महिलाहरूले भन्ने हो भने यहाँले सरलाई भने पृथ्वीनारायण शाहले एकीकरण गरे हो, तर उहाँ मरिसकेपछि उहाँको चाहिँ बुहारी राजेन्द्र लक्ष्मी देवीले पनि चलाएका हो, राज्य लक्ष्मी पनि चलाएका। म एउटा निवेदन गर्न के चाहन्छु भने हाम्रो सभ्यता, हाम्रो सोसाइटी, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा महिलालाई, दलितलाई, अपाङ्गलाई इज्जत गर्ने, सम्मान गर्ने चाहिँ हाम्रो छ। तर कता हो कता अहिले त हामीले के हुन्छ भने जुन पनि ठाउँमा अराजकता, ऋषि सरले भन्नुभएको छ फलानु ठाउँमा जाउँ, बालकोटमा जाउँ, बडा महारानी भनौँ। म एउटा कुरा के भन्छु भने भोलि मेरो छोरी राष्ट्रपति भयो र त्यो छोरीलाई तपाईले भन्नुभयो भने फलानु ठाउँमा जाउँ भनेर, यो कुन संस्कार हो, कुन सभ्यता हो, कुन संस्कृति हो, कुन रीतिरिवाज हो? र मलाई दुःख लाग्छ कि लाग्दैन, समाजलाई दुःख लाग्छ कि लाग्दैन? यस्तो भन्ने चाहिँ हाम्रो समाज पहिले पनि थियो, न हिजो थियो न परम्पराकाल थियो। त्यसकारण म के भन्छु भने यहाँ मिडियाहरूले, मिडियाका सरहरू, म्याडमहरूलाई, ऋषि सरहरूलाई जस्तो पत्रकारहरूले, कुनै पनि व्यक्तिले यदि महिलाको सम्मान गर्न जानेका छैन भने, अपाङ्गको सम्मान गर्न जानेका छैन भने, अशक्तलाई सम्मान गर्न जानेका छैन भने र त्यो हामीले त्यसलाई सुरक्षा गर्न जानेका छैन भने,
समाजमा उहाँहरूप्रति केही अवमूल्यन गर्न थाल्नुभयो भने तपाईँहरूले मिडिया जस्तो हामी जस्तो सिभिल सोसाइटीले त्यसको प्रतिकार गरेन भने यो समाज टिक्दैन। उदाहरणको लागि म भन्छु, दुईटा उदाहरण दिन्छु म। ऋषि सरकै उदाहरण दिन्छु। ब्रिटेनका रानी, उहाँ यत्रो सुरक्षा थियो, एकजना व्यक्तिले उहाँको चाहिँ बेडरुममा गइदिएछ कसैले, अनि उसलाई पुलिसले समातेर चाहिँ के गरेछ भने यो त अति भयो। एउटा महिलाको बेडरुममा कसरी भयो? एउटा सुरक्षाको दृष्टिकोण भयो। दोस्रो कुरा यो कसरी पस्यो? उसले के भनिदियो भने म इलिजाबेथको पहिलाको बोयफ्रेन्ड हो। अब त्यो एउटा मिडियाले त बडा गाह्रो भयो, अनि हामीले केही मिडियाहरू त डिस्क्लोज हुन्छन्। पछि त्यहाँका मिडिया, सिभिल सोसाइटी, पोलिटिकल पार्टीले के भने यो हाम्रो होइन, के अरे महारानीको होइन, यो महिलाको र हाम्रो ब्रिटिसको बेइज्जती हो, यसलाई तुरन्त बन्द गर्नुहोस् र यो व्यक्तिलाई सामाजिक बहिष्कार गर्नुहोस्। मिडियाले छाप्दा पनि छानेन, सबै पोजिटिभमा छ। म दोस्रो कुरा निवेदन गर्न चाहन्छु। इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो। एम मिथाई भनेको जब उहाँको बुवाको सेक्रेटरी, उसले एउटा किताब लेख्थ्यो, मेरो र इन्दिरा गान्धीको अनैतिक सम्बन्ध थियो भने। उहाँले के गर्नुभयो भने उहाँको आफ्नै बुहारी, महिलाको दुश्मन त माइन्ड नगर्नु होला, यहाँ भनिन्छन् हाम्रो दिदी बहिनीको के अरे शत्रु चाहिँ आफ्नै दिदी बहिनी मात्रै हुन्छन् भन्छन्। उहाँको आफ्नै बुहारी के अरे सञ्जयको श्रीमतीको नाम के मैले बिर्सिसकेँ, मेनका गान्धी। मेनका गान्धीले बाँड्न थाल्नु, इन्दिरा गान्धीको आचरणमा असर नपर्न थाल्यो। सबै पोलिटिकल पार्टी, लिडर, सेक्युरिटी र भारतीय जनताहरूले चाहिँ त्यसको लागि जलाउन खोज्यो, प्रतिकार गर्न खोज्यो। जे भए तापनि हाम्रा देशका प्रधानमन्त्री, हाम्रा मुलुकका हिन्दुस्तानका चेलीबेटी, यसको चाहिँ के छ भने आचरणमा यस प्रकारको गर्नु हुँदैन भने हामीले नेपालले गर्न सिकेका छौँ र गरेका छौँ र? नेपालमै हो नि, गाग्री नेपालमा, आम्रपाली नेपालमै हो। राज्यलक्ष्मी जसको बारेमा अहिले पनि के लेखिन्थ्यो भने गगन सिंह छ, तर धेरै विरोध भएको छ। अहिले हाम्रो समाज सोसाइटी कहाँ गयो? म ऋषि सरसँग सोध्न चाहन्छु के यो सही हो कि गलत हो? भोलि मेरो छोरीहरूलाई, मेरो दिदीलाई, मेरो बहिनीलाई गरे भने मलाई कस्तो हुन्छ, तपाईँलाई कस्तो हुन्छ? त्यसकारण के भने एउटा सभ्य नागरिक पनि नबन्न सक्ने, एउटा महिलाको सम्मान पनि गर्न नसक्ने त्यो नेपाली नागरिक त के एउटा असल मानव पनि हुन सक्छ, चाहे जो होस्। राष्ट्रपतिको कुरामा चाहिँ राष्ट्रपति सबैको साझा तटस्थ हुनुपर्छ भन्ने एउटा कुरा थियो। त्यो त हो। अनि त्यसमा चाहिँ रामकुमारी झाँक्रीले के भनिरहनु भएको छ भने हामीले 80-90 जना सांसदले समावेदन दिएर जाँदा राष्ट्रपतिले त्यसमा एक्सन नलिने, अनि प्रधानमन्त्रीले चाहिँ विगतको सिफारिसको साइनको मसी नपाउँदै राष्ट्रपतिले किन त्यसलाई कोहीसँग छलफल नगरिकन स्वीकार गर्नुभयो, राष्ट्रपतिको व्यवहार पक्षपाती भयो भनेर आरोप लगाइरहनु भएको छ। यसमा के एउटा कुरा सरलाई के भन्नुहोस्, पार्लियामेन्ट्री सिस्टममा एउटा चाहिँ ट्रेन्ड छ, विश्वको ट्रेन्ड चाहिँ गर्ने हो। सेसन बोलाउने आफ्नै दलका प्रधानमन्त्रीका चाहिँ दलका के अरे संसद सदस्य होइन। सबै कुरा संविधानमा लेख्न पनि सक्दैन, आवश्यक पनि हुँदैन। दोस्रो कुरा म यहाँलाई निवेदन गरौँ, अविश्वासको प्रस्ताव पनि अपोजिसन पोलिटिकल पार्टीले गर्ने। आफ्नै दलले सबभन्दा पहिला केपी ओली चाहिँ प्राइम मिनिस्टर छ भने र कम्युनिस्ट पार्टीको उहाँको संसदीय दलको नेताबाट हटाउनु पर्छ। पार्लियामेन्ट्री सिस्टमको नियम हो सर। जस्तो उदाहरणको लागि यहाँले सुन्नुभयो होला, मोरारजी देसाईलाई हटाउँदाखेरि चरण उहाँको आफ्नै पार्टीका चाहिँ के छ भने चरण सिंहहरूले एकदम एक्टिभली लाग्यो, तर उहाँले अविश्वासको प्रस्ताव राख्नु भएन, उहाँले हाउसको सेसन बोलाउनु भएन। विपक्षी दलको नेता के राव थियो नि, यशवन्तराय बलवन्तराय, काङ्ग्रेसको थियो, त्यसले राखेको हो। हाम्रो एउटा ट्रेन्ड्स के हो भने हजुरले भनौँ, यो ट्रेन्ड्स बिगार्न थाल्नु हो भने लथालिन्छ। अपोजिसनको पार्टीले संसद अधिवेशन बोलाउने हो, अधिवेशनको चाहिँ के हो भने के अरे अपोजिसनले सरकारको विरोधमा अविश्वासको प्रस्ताव ल्याउनु। दोस्रो कुरा सरले सोध्न सक्नुहुन्छ, त्यसो भए त प्रधानमन्त्री चाहिँ अल इन अल र डिक्टेटर भइहाल्यो नि, पार्टीले त केही गर्नै सकेन। त्यो पनि होइन। यदि
कम्युनिस्ट पार्टी भनौँ, यदि कुनै पनि पार्टीले आफ्नो दलको नेतालाई प्रधानमन्त्रीबाट हटाउने हो भने सबभन्दा पहिला संसदीय दलको नेताबाट हटाउनु पर्छ। अब त्यो चाहिँ नगर्ने एकैचोटि चाहिँ के छ भने राष्ट्रपति कहाँ दिँदाखेरि सरहरूले नै भोलि भन्नुहुन्थ्यो यो संसदीय परम्परा अनुसार त भएन भनेर कुराहरू उठाउनु। यसो तपाईँको भनाइ चाहिँ राष्ट्रपति पक्षपाती हुनुहुन्न भने खालि भने मैले निवेदन गरेँ नि त, यो ट्रेन्ड हो यो। र राष्ट्रपति चाहिँ उहाँले चाहिँ जानुभयो, उहाँले चाहिँ के छ भने भीम रावल र हाम्रो एकजना पम्फा भुजाले जानुभयो। गएपछि उहाँले चाहिँ जाँदाखेरि हाउसको चाहिँ के छ भने कल गर्नु भन्नुभयो। उहाँले त पहिला आफ्नो पार्टीमा जानु पर्थ्यो, आफ्नो दलको नेतालाई भन्नुपर्छ। यहाँले हेरौँ न संसदीय दल, उहाँ फेरि अल्पमतको सरकारको त नेता त होइन प्रधानमन्त्री। प्रधानमन्त्री त बहुमत सरकारको संसदीय दल नेकपा नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता हो र उहाँले त्यो संसदीय दलका संसदहरू। त्यसकारण यो कुरा चाहिँ ट्रेन्ड हामीले बुझ्नु पर्छ। सरहरूले पनि बुझ्नु पर्यो, हामीले पनि बुझ्नु पर्यो, इन्टरनेसनल ट्रेन्ड्सहरू पनि बुझ्नु पर्यो। सबै कुरा संविधानमा लेख्ने साध्य पनि। मेरो एउटा हजुर सर, जुन प्रधानमन्त्री एउटा कागज लिएर जानुभयो भने देश बेच्ने भनेर एउटा कागज बनाएर लिएर जानु भने राष्ट्रपतिले सिग्नेचर गरिदिन। मैले त पहिले नै निवेदन गरेँ 2047 सालको संविधानमा राजा र पार्लियामेन्ट केही अधिकारहरू थिए। 2062 कि 63 सालको संविधानमा अधिकारहरू धेरै सीमित भए। अहिले त केही अधिकार छ। मैले भने नि देश बेच्ने भनेर सिग्नेचर गरिदिनु हजुर प्रकारको गर्ने राष्ट्रपतिले गर्नुभयो। एउटा कुरा म निवेदन गर्न चाहन्छु, मलाई राम्रो प्रश्न सोध्नु भएको छ। के हो भने यो त संविधान विघटनको कुरा भयो, संसद विघटनको, जो ब्रिटेनबाट हामी सुरु गरेका हौँ। यो प्रश्नहरू एकदम राम्रो प्रश्न हो। 1935 तिर बाल्डविन चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र ब्रिटेनका राजा एट राजा उसले चाहिँ एउटा कहीँ जाँदै थियो, एयरपोर्टमा एउटा केटी देख्यो सिम्पसनमा। उहाँ दुईटा श्रीमान पहिले छोडिसकेको, एउटा छोरी उहाँमा पनि, अनि उहाँसँग उहाँको एफेयर भयो। संसदमा कुरा भयो। राज्य संस्था पवित्र संस्था हो। अहिलेको राजाले एउटा केटी जो दुईटा श्रीमान पहिले छोडिसकेको, एउटा छोरीको आमासँग उहाँ अफेयर चल्दैछ। के यो साँचो हो? र यो भयो भने राज्य संस्थालाई पवित्र मान्न सकिन्छ? कसरी भने किङ इन पार्लियामेन्ट भने बाल्डविनले के भन्यो भने यो कुरा त। तर म यो राजासँग सोध्छु, उहाँले राजासँग सोध्नुभयो। अहिले सुनौ है सर, राजाले के भन्यो? हो मेरो एफेयर छ, त्यसकारण तपाईँले दुईटा कुरा गर्नुपर्छ। तपाईँले त्यो केटीसँग बस्नुभयो भने राजगद्दी छोड्नु पर्छ, अनि राजगद्दीमा बस्नुभयो भने त्यो केटी छोड्नु। सामान्य उसको व्यक्तिगत कुरा। अनि उसले के गरे भने राजगद्दी छोडे, केटीसँग गयो। मैले निवेदन के गर्ने भने यो त किङ इन पार्लियामेन्ट, प्रेसिडेन्ट इन पार्लियामेन्ट पनि छैन। प्राय म एउटा निवेदन गर्न चाहन्छु, यो संविधान पढौँ। राष्ट्रपतिको केही अधिकार छैन। एउटै अधिकार मैले चाहिँ श्री सर हुँदाखेरि मैले यसो क्लिक गरेँ कि यदि कुनै व्यक्ति प्रतिनिधि सभाको सदस्यले म भएँ र हाउसमा कोही चाहिँ मेजोरिटी ल्याउन सकेन भने म मेजोरिटी ल्याउँछु, मलाई प्रधानमन्त्री बनाउनुहोस्। त्यो बेला के गर्ने? कसरी लेजिटिमेसी गर्ने हो कि यसले बहुमत पुर्याउन सक्छ? दोस्रो कुरा म यहाँ निवेदन गर्न चाहन्छु, एउटा अर्को पनि अप्ठ्यारो पोजिसन छ। के अरे कुनै पनि एउटा के छ भने प्रधानमन्त्रीले संसदमा बहुमत पुर्याएन, उसले हाउसलाई विघटन गर्न सिफारिस गरेन, त्यो बेला राष्ट्रपतिले के गर्ने? यो कुरा बडा गाह्रो छ। सबै संविधानमा सबै कुरा हुँदैन सर। एउटा कुरा म एउटा निवेदन फेरि गरौँ। एकचोटि इन्डियामा राम जेठामलानीले एउटा चुनाव लड्दै हुनुहुन्थ्यो मुद्दा, अनि अदालतले उसले के लेखिदिएछ भने ह्याङ्ड भनेर, फाँसी भने ह्याङ्ड भनेर। अनि राम जेठामलानी के भन्यो भने कहाँ यो मार्ने मान्छे हो र? उहाँले हाम्रो सम्मानीय जजले त खालि ह्याङ्ड भनेको छ, यसरी झुन्ड्याउने मात्र, मार्ने भने।
अब त्यो एउटा गाह्रो प्रश्न भयो, त्यो सोचेकै थिएँ। अब फेरि मुद्दा भयो, अनि त्यसपछि के लेख्यो भने किल अन्टिल द डेथ भनेर। यसलाई जबसम्म मर्दैन त्यसपछि हान्यो भनेर। अब त्यो त के हो भने समयअनुसार चाहिँ भइरहेको हुन्छ। कोर्टले एउटा अर्को पनि म भन्छु, कोर्टले हरेक कुराको चाहिँ डिसिजन दिन्छ। अब कोर्ट पनि के हुन्छ, संविधानमा धेरै कुरा लेखिया हुँदैन, धेरै कुरा अस्पष्ट हुन्छ, क्लियर हुँदैन। तर त्यसले के हुन्छ भने जजले आफ्नो जजमेन्टमा, स्वविवेकमा निष्पक्ष भएर जुन निर्णय गर्छन् त्यसलाई हामी मान्नुपर्छ। त्यसलाई जज मेड ल भन्छ, अर्थात् न्यायाधीशले बनाएको काम। त्यो इन्टरनेसनल चाहिँ के हो भने ट्रेन्ड्स हो। त्यसकारण हामीले के निवेदन गर्न चाहन्छु, हामी जजलाई, सुप्रिम कोर्टलाई डेमोक्रेसीमा विश्वास गर्ने भने उहाँहरूलाई विवाद गर्न। जजलाई तपाईँले सडकमा ल्याएर घिसाडेर तपाईँले आफ्नो अनुसार गर्नु हो भने यो चाहिँ के छ भने लोकतन्त्र प्रजातन्त्र हुँदैन। दोस्रो कुरा, यो अहिले चाहिँ मास भइरहेको छ। मास ल्याएर यो भाषण गरेर यो मैले के छ भने हाउस पुनर्स्थापना हुनुपर्छ, हाउस डिजोल्भ हुनुपर्छ, न त म यस्तो गर्छु भनेर तपाईँ जनताको, डेमोक्रेसी त के जनताको पनि नेता हुनु। तपाईँ जनताको नेता भन्ने, जनतामा जाने डराउने भनेको के को नेता हो? सेक्युरिटी लिएर जानुहुन्छ। म एउटा निवेदन गर्न चाहन्छु, डेमोक्रेसीमा सेक्युरिटी के को सेक्युरिटी हो? तपाईँ जनताको नेता हुनुहुन्छ, जनतामा जानुहुन्छ, डराउनुहुन्छ। इब्राहिम लिङ्कन त राष्ट्रपति थिए 1863 मा। म हजुरलाई यसमा क्वेसन क्रस गरेँ। प्रधानमन्त्रीले कालो मास्क लगाएर विरोध गर्नुभयो, कालो मास्क लाने जानेलाई कार्यक्रममा प्रवेश दिनु भएन, किन डराउनु भएको होला? कालो क्यामेरा अगाडि बोल्न नडराउने, अनि कालो कोट र कालो टोपी आफै लगाएर जाने, अनि कालो मास्क लगाउन जानेलाई चाहिँ उहाँको कार्यक्रममा निश्चित गरियो। होइन, एउटा त के हो भने कालो देखाउने नै एउटा विरोध छ। डेमोक्रेसीमा तपाईँको विरोध त हुन्छ। डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको नेता बन्ने अनि विरोधसँग डराउने, त्यही भएर त्यो गलत हो। जस्तो उदाहरणको लागि भनौँ न, म त्यही भन्न जाँदै मास्ककै कुरामा लगाएर गइन्छ सबै कुरा कालोमा चाहिँ नपर्ने, मास्कमै विरोध गर्छ। होइन, मास्क पनि कालो। अब मास्कको कलर त त्यो त हाम्रो अधिकारको कुरा, जुन पनि कुरामा लिने। प्रधानमन्त्रीले विरोध गर्नुभयो, तपाईँ के भन्नुहुन्छ? होइन, त्यसलाई हामी राम्रो मान्दैन, त्यसलाई राम्रो मान्दैन। म प्रधानमन्त्रीको हरेक कुराको सपोर्ट गर्ने मान्छे होइन। म संविधानको सपोर्ट गर्ने हो, म राम्रो कुराको सपोर्ट गर्ने, म डेमोक्रेसीको सपोर्ट गर्ने। उहाँले चाहिँ कालो मास्क लगाएर गएपछि चाहिँ जनतामा भ्रम बनाएर आतंक बनाउनु खोज्यो हाम्रो प्रधानमन्त्री। होइन, त्यो डेमोक्रेसीको विरुद्धमा छ, विरुद्धमा। तपाईँले कालो झन्डा देखाउन सक्नुहुन्छ। 2047 मा भट्टराईजीको रामेश्वर यादवले सर्लाही जिल्लामा कालो झन्डा लिएर देखायो। उहाँले माग पनि लिनुभयो, कालो झन्डा पनि देख्नु। अनि कालो मास्कमा प्रधानमन्त्री किन डराउनु? त्यही त मैले भन्छु, त्यो डेमोक्रेसीको विरुद्ध हो। थ्याङ्क यू सो मच।